Sri Lanka is facing a political limbo. Turning now to Sri Lanka, where an explosion of public anger has forced the president and the prime minister to resign. 2017 मा एक US डलर बराबर 150 श्रीलंका रुपैया हुन्थ्यो. तर आज एक US डलर बराबर धन्नै 360 श्रीलंकन रुपैया पुगेको छ. पेट्रोल, बत्ती, औषधि सबै कुराको अभाव छ. श्रीलंकन जनताहरू आक्रोशित भएर नेताको घर जलाउनसम्म पुगेका छन्. यो त तपाईले न्यूजमा देख्दै आउनु भएको छ. तर अझै डरलाग्दो कुरा त के छ भने नेपाल पनि श्रीलंका जस्तो हुन्छ भन्ने खबरहरू बाहिर आउन थालेको छ. के नेपालको सिचुएसन पनि श्रीलंकाको जस्तो हुन सक्छ त? थाहा पाउनको लागि भिडियोको अन्तिमसम्म हेर्नु होला. नेपाल श्रीलंका जस्तो होला या नहोला यो बुझ्नु अगाडि श्रीलंकामा जे भइरहेको छ त्यो किन र कसरी भइरहेको छ भन्ने कुरा बुझौँ. बिग पिक्चरमा हेर्दा यो सबैको कारण त लोन बेस्ड इकोनोमी र करप्सन नै हो. 1950s नै श्रीलङ्काको लोन एकदमै बढी थियो. 1989 पनि श्रीलङ्काको लोन जिडिपीको धन्नै 62% भन्दा बढी थियो. 1995 पछि इकोनोमिक ग्रोथले गरेर लोन कम हुँदै त गयो. तर 2014 पछि लोन एकदमै बढेर आजको डेटमा जिडिपीको 110% भन्दा बढी पुगेको छ. त्यसमाथि 1997 श्रीलङ्का पोर कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा प्रमोट भएको थियो. यो एक साइडबाट त राम्रो कुरा हो. तर कुनै पनि देश पोरबाट मिडल इन्कम कन्ट्रीमा गयो भने उसले सस्तो ब्याजमा पाउने लोन पाउन छोड्छ. त्यसैले श्रीलङ्कासँग अहिले भएको लोन मोस्टली कमर्सियल लोन, जसको लोन पनि बढी हुन्छ र तिर्ने समय पनि कम. त्यसैले गर्दा पनि अहिले श्रीलङ्का मारमा परेको हो. यसरी एउटा लोन लिनको लागि अर्को लोन दिन थालेपछि 2014 नै श्रीलङ्काको इकोनोमी डाउन हुँदै गएको थियो र यो तपाईँले ग्राफमा पनि देख्न सक्नुहुन्छ. र यो हुनुको कारण चाहिँ राजनीतिक अव्यवस्था र करप्सन थियो. लोन धेरै लिने तर लिएको लोन विकास निर्माणको काममा होइन कि नेताको खल्ती भर्नमा प्रयोग भएपछि यस्तो सिचुएसन आएको हो. श्रीलङ्कामा धेरै वर्ष शासन गरेको राजपक्ष परिवारसँग धन्नै 18 अर्बभन्दा बढी पैसा भएको खबरहरू बाहिर आइरहेको छ. यसले करप्सन कुन लेभलमा भएको थियो भन्ने कुरा बुझ्न सकिन्छ. र यस्तो बिग्रिरहेको सिचुएसनमा आगोमा तेल थप्ने काम चाहिँ कोभिडले गर्यो. श्रीलङ्काको वान अफ द मेन सोर्स अफ इन्कम टुरिज्म थियो. टुरिज्मबाट श्रीलङ्काले धन्नै जिडिपीको 20%भन्दा बढी आम्दानी गर्ने गर्थ्यो. तर कोभिड भएसँगै टुरिस्टको सङ्ख्या धन्नै जिरो पुग्यो र उनीहरूको सोर्स अफ इन्कम पनि गयो. त्यस्तै फेरि इन्टर्नल कन्जम्सन बढाउनको लागि सरकारले ट्याक्स घटाउने निर्णय लियो. तर कोभिडले गर्दा इन्टर्नल कन्जम्सन बढ्न पनि सकेन र सरकारको आम्दानी पनि कम भयो. त्यस्तै केमिकल फर्टिलाइजर किन्दाखेरि विदेश पठाइने फरेन करेन्सी बचाउनको लागि श्रीलङ्काले अर्ग्यानिक फार्मिङ गर्ने भन्ने रातारात निर्णय लियो. यसले गर्दा एक त धानको प्रडक्सन कम भयो, अर्कोतिर धान इम्पोर्ट गर्नुपर्ने भयो. यसले फेरि बाहिर पैसा पठाउने सिचुएसन आयो. त्यस्तै चिया खेतीमा पनि यसको प्रभाव पर्न गयो. यसरी एउटा मात्र रिजन होइन कि धेरै रिजनहरूले गरेर श्रीलङ्का आजको सिचुएसनमा आइपुगेको छ. अब के नेपालमा पनि यस्तो होला त भन्ने कुरा हेरौँ. यसको लागि नेपाल र श्रीलङ्काको इकोनोमिक सिचुएसन कम्पेयर गर्न सकिन्छ. यो टेबलमा देखाए जस्तो नेपालको टोटल लोन 14.56 बिलियन डलर छ, जबकि श्रीलङ्काको 89.5 बिलियन US डलर छ. त्यस्तै जिडिपी पर्सेन्टेजमा हेऱ्यो भने नेपालको लोन जिडिपीको 43% जति हुन्छ, जबकि श्रीलङ्काको चाहिँ 111.4% जति हुन्छ. त्यस्तै फरेन करेन्सी रिजर्भको कुरा गर्ने हो भने नेपालसँग धन्नै 9.5 बिलियन US डलर छ, श्रीलङ्कासँग चाहिँ जम्मा 1.9 बिलियन US डलर. यसरी नेपालको अहिलेको इकोनोमिक सिचुएसन श्रीलङ्काभन्दा राम्रो छ. त्यसैले अहिले तत्काल श्रीलङ्काको जस्तो सिचुएसन आउँछ भन्न चाहिँ मिल्दैन. र नेपालको इकोनोमिक ग्रोथ पनि 6% आसपासमा रहिरह्यो भने नेपाल इकोनोमिकली राम्रो गर्न सक्छ. तर यसको मतलब नेपाल अहिले इकोनोमिकली राम्रो सिचुएसनमा छ भन्न खोजेको चाहिँ होइन. नेपालको लोन पर्सेन्टेज बढिरहेको छ. 2016-17 25% भएको लोन अहिले 43% पुगेको छ. यही रेटमा जाने हो भने भविष्यमा श्रीलङ्काको जस्तो सिचुएसन नआउला भन्न सकिँदैन. समयमा नै लोन घटाउने र एटलिस्ट फुड र एनर्जीमा सेल्फ सफिसियन्ट हुने हो भने
श्रीलङ्काको सिचुएसन प्रिभेन्ट गर्न सकिन्छ र श्रीलङ्काको सिचुएसनबाट हामीले सिक्नुपर्ने कुरा पनि त्यही हो। आजको भिडियोबाट केही सिक्नुभयो भने हामीलाई सपोर्ट गर्न नबिर्सनुहोला। यदि तपाईँलाई इन्फ्लेसन भनेको के हो भन्ने कुरा जान्नु मन छ भने यो लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।